राप्ती सुनारी गाउँपालिका कार्यालय रहेको अगैया बजारबाट पूर्वमा वडा नम्बर 1 कुसुम पर्दछ। साबिक खासकुसुम गाविसका 9 वडा समेटेर वडा नम्बर 1 कुसुम विभाजन गरिएको छ। कुसुमको पूर्वमा दाङ जिल्लाको लमही नगरपालिका, पश्चिममा राप्ती सुनारी वडा नम्बर 2 र 3 पर्दछ। दक्षिणमा नरेनापुर गाउँपालिका भारतीय सीमा र उत्तरमा दाङको दङ्गीशरण गाउँपालिकासँग जोडिएको चुरे पहाड पर्दछ। यो वडामा 31 वटा टोल रहेको छ भने 1305 घरधुरी रहेको छ। यहाँको जनसङ्ख्या 8000 रहेको छ। वडाको वडाध्यक्ष चन्द्रबहादुर ओली, वडा सदस्यहरूमा लीला नेपाली, याम कुमारी ओली, रुद्रमणि ढकाल र टिकाराम बस्नेत हुनुहुन्छ। वडा सचिवमा देवबहादुर केसी, सामाजिक परिचालिका पुनम केसी, मेलमिलाप संयोजक कृष्ण कुमारी खड्का र कार्यालय सहायक कमान सिंह ओली रहनु भएको छ। चारैतिर चुरे पहाड, बीच बस्तीबाट बग्ने राप्ती नदी र बाँके निकुञ्जसँगै जोडिएको पूर्वपश्चिम राजमार्गको सडकले घेरिएको कुसुम पर्यटकीय क्षेत्रमा प्रसिद्ध छ। साना ठुला दर्जनौँ पर्यटकीय स्थलहरू यो वडामा छन्। अगैया बजारदेखि पूर्व राप्ती सुनारी 1 कुसुमतर्फ जाँदै गर्दा सुरुमा सिक्टा गाउँ र गाबरबाट ऱ्याफ्टिङ चढ्न सकिन्छ। सिक्टा र गाबरदेखि उत्तर चुरेको वनमा खर्चे ताल रहेको छ। कुसुम बजारको दक्षिणमा कुसुमेश्वर शिव मन्दिर छ। धार्मिक आस्थाका केन्द्रका रूपमा यो कुसुम क्षेत्र ठुलो मन्दिर हो। यस वडाको दक्षिण सीमाको चुरे पहाडको सबैभन्दा अग्लो शिखर र उच्च स्थानमा फ्राकिलो मैदान रहेको अग्लो पर्यटक स्थान गाईलेख हो। बाँके, बर्दिया, दाङ जिल्लाको समग्र दृश्य अवलोकन र भारतीय बहराइच सरावस्ती जिल्लाका दृश्य अवलोकन गर्न उचित रहेको छ। कुसुम क्षेत्रमै ओरालघारी गुफा अर्को प्रसिद्ध पर्यटक स्थान हो। हात्तीको टाउको जस्तै आकारमा बीचमा हात्तीको सुड, दायाँ बायाँ आँखाहरूको आकार र बाँकी हात्तीको ठुलो गर्दन जस्तै देखिने ओरालघारी गुफाको दृश्य पर्यटनका लागि आश्चर्यजनक छ। यस बाहेक यो वडा धार्मिक, सांस्कृतिक, सामाजिक र प्राकृतिक सम्पदाले भरिपूर्ण छ। त्यो अनुसार जाँदै गर्दा सबभन्दा पहिला यहाँ विद्युत थिएन, विद्युतको सुरुवात गऱ्यौँ। अहिले त्यस पछाडि बाँके राष्ट्रिय निकुञ्ज लागु भइसकेको कारणले गर्दा बाली वन्य जन्तुले बाली नाश गरिरहेको अवस्थामा र वन्य जन्तु संरक्षण गर्नको लागि तारबारको व्यवस्था सुरुमा गऱ्यौँ र अहिले त्यो तारबार पनि हामीहरूको निरन्तर रूपमा चलिराखेको छ प्रत्येक गाउँटोलमा। र खानेपानीको अति समस्या थियो र खानेपानी पनि तुरुन्तै हामीले बोरिङ गरेर यो गैया बजारमा खानेपानी व्यवस्थापन गऱ्यौँ र त्यस पछाडि शिक्षालाई सुधार्नुपर्छ भन्ने हिसाबले शिक्षातिर पनि गाउँपालिकाले लगानी गरेका छौँ र यस्तै सामान्य बाटाघाटाहरूको विषयमा पनि हामीले गरिराखेका छौँ। स्वास्थ्यतिर पनि हामीहरूको स्वास्थ्य भवन थिएन, गत वर्ष पनि स्वास्थ्य भवन टेन्डर मार्फत बनेको छ, त्यसलाई अहिले पनि पूर्ण रूप दिनको लागि फेरि पनि गाउँपालिकाबाटै स्वास्थ्य भवन ठेका टेन्डर भइसकेको छ, त्यसलाई पूर्ण रूप दिनको लागि बर्थिङ सेन्टर आड्रा संस्थाबाट पनि त्यसको मर्मत गरेका छौँ र अब आउने दिनहरूमा पनि वन्यजन्तु संरक्षणको लागि आफ्नो कार्यकालसम्म यसलाई जे जति गर्न सकिन्छ त्यसलाई संरक्षण गर्ने भन्ने लक्ष्य छ। र रिङ रोडको कुरा छ, यो बैरिया बजारमा राजमार्ग हुँदै यो वडा कार्यालय हुँदै इलाका शिव मन्दिर
स्वास्थ्य संस्था नै रिंग रोड को पनि हामीको अहिले बजेट छ ठेका टेन्डर भइसकेको छ र राप्तीपारी पनि अब हुलाकी मार्ग को लागि पनि पहल भइराखेका छन् बीचमा राप्ती नदी वारी र पारी एक नम्बर वडाको बस्ती भएको कारणले बीचबीचमा झोलुङ्गे पुल को पनि सुरुवात भएको छ जस्तै भमकामा काम सुरु छ भने यो बैरिया र अम्मा जोड्ने ठाउँमा पनि झोलुङ्गे पुलको सुरुवात भइराखेको छ चप्परगौरी सुना जोड्नेमा पनि सर्वे भइसकेको छ र यसको साथसाथै केन्द्र प्रदेशलाई पनि हामीले अनुरोध गरेका छौँ कि राप्ती वारी पारी गर्नको लागि एउटा पक्का पुलको आवश्यकता छ जस पुलले राप्ती दाम जिल्लाको राजपुर गाउँपालिका जोड्ने भौवा नाका समेत जोड्नेछ र त्यसमा पनि क्रमागत बाटो जननिर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको रूपमा यो वडामा आएसँगै कुसुम क्षेत्रमा विकास निर्माणले गति लिएको छ प्रत्येक टोलमा सडक बाटो खानेपानी सिँचाइ विद्युत पुगिसकेको छ तीन वर्षको अवधिमा यो वडामा सडक विकासले छलाङ मारेको छ 63 लाख लगानीमा राजमार्ग कुसमेश्वर मावि हुँदै स्वास्थ्य चौकी जाने 200 मिटर लौका झुलुङ्गे पुल सडकमा कल्भर्ट निर्माणसँगै ग्राभेलिङ भयो झुलुङ्गे पुल खोकुरी गाउँ राजमार्ग रानी जगेरी टोल बाटो कुसुम थारुगाउँ बाटो मुक्ति मार्ग बाटो राजमार्गदेखि भामका सडक लौकी भौवापुर बाटो राजमार्गदेखि जमदरी टोल बाटो ग्राभेलिङ र स्तरोन्नति भएको छ यी सडकहरूमा 1 लाखदेखि 63 लाखसम्म लगानी भयो सडक निर्माणसँग यी क्षेत्रका सडक नदी र खोलाहरूमा वडा कार्यालयको पहलमा पक्की पुल कल्भर्ट र झुलुङ्गे पुल बने बाखोरमा कल्भर्ट लौकी सडकमा पक्की पुल गाबरमा पुल भम्का अमुवा जोड्ने राप्ती नदीमा झुलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ चुनुहा चप्परगौरी झुलुङ्गे पुल निर्माणमा डिपिआर भयो खानेपानी विस्तारमा वडाका जनप्रतिनिधि दिनरात लागेका छन् यो वडामा खानेपानीका लागि 3 वर्षदेखि 14 वटा बोरिङ पम्प सेट जडान गरिएका छन् भने 14 वटा ओभरहेड निर्माण भइरहेकोमा 2 वटा चालु छन् सिक्टा गाबर भम्का सौरी बरैया कुसुम ओजखोला बाखोर चप्परगौरी भवनियापुर लौकी खोकरीमा ओभरहेड निर्माणको चरणमा छन् अहिलेसम्म 30 वटा हात्ती पम्प उडाले निर्माण गरेको छ भेला गरेर अनि उहाँहरूका सल्लाह सुझाव लिन्छौँ उहाँहरूसँग उहाँहरूको आवश्यकता अनुसारको योजनाहरू टिपेर ल्याउँछौँ हेर्न जाँदाखेरि सबै ठाउँमा त त्यस्तो पुरा भाव हुन्न सबैले पनि गर्न सक्नुहुन्न कोही कामहरू त्यस्तै फेरि जान्छ हाम्रो कोही काम सफल भएकै हुन्छ अनि हामी हेर्न गएर अब हामीले भन्या जस्तो भयो भने त्यसलाई चाहिँ हामीले सिँचाइका लागि वटाबाट सहयोग र निर्माण कार्य भइरहेका छन् भवनियापुरमा 20 लाखमा सिँचाइ कुलो निर्माण भयो 2 वटा डिप बोरिङ सिँचाइ आयोजना चालु हुने अवस्थामा छन् यस्तै वडाले 50 वटा स्यालो ट्युबवेल र 40 वटा सोलर सिँचाइ प्रविधि वितरण गरेको छ सँगै बजेट मार्फत खोकरीमा सिँचाइ आयोजना निर्माण कार्य जारी छ कृषकका लागि कृषि मिटर बाँडिएका छन् 30 वटा पम्प सेट र मोटर बाँडियो भने 50 वटा चालु वर्षमा बाँडिँदैछ यस्तै 50% अनुदानमा 2 वटा पावर टेलर ट्र्याक्टर वितरण गरिएको छ कृषि क्षेत्रलाई जङ्गली जनावरबाट जोगाउन तारबार लगाउने काम भइरहेको छ जङ्गली जनावर त भस्मी आउँछ नि बनेल त कुरी छोड्न साल्यो भनेर कृषि बालीलाई धेरै असर गरेर अब नाश पारेर हाम्रो अहिले आलु खन्नै परेन कहिले पनि खन्नु पर्दैन अब अहिले पनि गएर त पऱ्यो हेर सारा खाइ ऊ त्यो सबै बाँझो खाली छ लगाउनुहुन्छ खाइदिइहाल्छन् खाइदिन्छ मकै बाली त्यही हो कि मैले यो नर्सरी लगाएको गाउँपालिकाले यो दिएको हो हेर्नुहोस् यो जाली तारदालीबाट वन राष्ट्रिय निकुञ्जको सबभन्दा वन्यजन्तुको भन्नुहोस् न बनेलको रोग भइहाल्छ रोकिन्छ र गेट मैले गरेर चाहिँ सबैले गर्नु पऱ्यो
गरेको छ दिया छ अहिले पनि दिया छ भन्छ यो लकडाउनले गर्दा दिया छ काम अहिले पनि हाल दिया छ अबुकलाई अब अहिले नपुगेकाले आइसल गर्ने पनि भन्ने मैले सुनेको छु कृषि र पशुपालन क्षेत्रमा ओडाली अनुदान सहयोग र बजेट वितरण गर्दै आएको छ हरेक वर्ष 50% अनुदानमा धानको बिउ मकैको बिउ वितरण हुने गर्छ कृषकलाई निशुल्क विषादी वितरण भइरहेको छ निशुल्क तरकारी बिउ बिजन बाँडिएको छ कृषि खेतीयोग्य र पशुपालन सम्बन्धी तालिम अनुदान दिइँदै आएको छ खुना जातिलाई बाख्रा वितरण गरियो फौजी किरा नियन्त्रण पशुहरूलाई भ्याक्सिन र कागतीका बिरुवा वितरण भए कृषि फर्म कृषि समूह र सहकारीलाई तालिम अनुदान च्याउ खेती प्रविधि सिकाइँदै आएको छ जनप्रतिनिधि अहिलेको 3 वर्षको कार्यकालमा विकासको काम गरिराख्नु भएको छ अहिलेसम्म बिउ बिजनको कार्यक्रम पनि दिइरहनु भएको छ गाउँपालिका र वडा कार्यालय पनि सहकारीको मार्फत बिउ बिजन सिप मुलुक तालिमहरू पनि दिइराख्नु भएको छ वडा कार्यालय पनि सहकारीसँग समन्वय गरेर काम गरिरहेको छ स्वास्थ्य क्षेत्रमा हरेक वर्ष बजेट मार्फत स्वास्थ्यका काम हुँदै आएका छन् अहिलेसम्म बर्थिक सेन्टरमा 18 लाखमा नयाँ भवन निर्माण र पुरानो मर्मत भयो स्वास्थ्य चौकी कुसुममा 2 वर्षमा 50 लाख लगानी गरेर भवन निर्माण र ल्याब प्रयोगशाला स्थापना गरियो स्वास्थ्यको दरबन्दी 8 जना लागू गरियो भवानीपुरमा 5 लाखमा खोप केन्द्र निर्माण गरिएको छ यस्तै चालु वर्षमा बर्थिक सेन्टरमा 2 लाख लगानी गरिएको छ राप्ती नदी र यहाँका खहरे खोलाबाट हुने कटान रोक्न 5 करोड लगानीमा पक्की तटबन्ध निर्माण भयो हरेक वर्ष गाउँपालिका वडा कार्यालय जनताको तटबन्ध कार्यक्रम मार्फत पक्की तारजाली र ढुङ्गाको तटबन्ध बनिरहेको छ स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँहरूको चाहिँ योगदान छ अहिलेसम्म धेरै कुराहरूमा उहाँले विशेष गरेर चाहिँ बर्थिङ सेन्टर भवन अब निर्माणमा चाहिँ उहाँहरूले पनि एकबद्धता गर्नुभयो के अरे अरे एउटा पुरानो भवनलाई अब क्यान्सल गरेर नयाँ भवन जो बन्द छ यसको लागि पनि पहल भइरहेछ उहाँहरूले चाहिँ सहयोग चाहिँ गरिरहेछ विशेष के छ भने वडा अध्यक्ष नै स्वास्थ्य समितिको अध्यक्ष भएको हुनाले उहाँले यहाँका सानादेखि ठुला कुराहरू यहाँका समस्याहरूलाई चाहिँ पालिका लेभलमा राख्ने कुराहरू नै सबभन्दा बढी चाहिँ फोकस छ प्रमुख यहाँको समस्या भनेको चाहिँ भवन हो र भवनको लागि चाहिँ अब यो भवनलाई चाहिँ फिनिस गर्नको लागि अहिले चाहिँ मुख्य चाहिँ सबभन्दा ठुलो काम चाहिँ त्यो भइरहेछ ठेक्का पट्टामा चाहिँ हुँदैछ भन्ने हामीले सुनेका छौँ स्वास्थ्य संस्था स्तरबाट हुने सम्पूर्ण सेवाहरू चाहिँ हाम्रो चाहिँ यहाँबाट प्रवाह हुन्छ विशेष गरेर चाहिँ खोप कार्यक्रमहरू भयो आमा सुरक्षा कार्यक्रम भयो स्वरोग नियन्त्रण कार्यक्रम टिभी कार्यक्रम जस्ता र अन्य साधारण चाहिँ बिमारको पनि उपचार गर्छ उत्तर क्षेत्रमा बाँकी राष्ट्रिय निकुञ्जले घेरिएको कुसुम क्षेत्रमा जङ्गली जनावरबाट कृषिजन्य नोक्सानी रोक्न 3 वर्षदेखि तारबार भइरहेको छ अहिलेसम्म निकुञ्ज जनावरबाट कृषि खेती बचाउन 3 करोड लगानी भयो चालु आर्थिक वर्षमा 87 लाखको लगानीमा तारजाली लगाइँदैछ बाँके निकुञ्जले पनि 50 लाख लगानीमा तारजाली लगाएको छ यस्तै बाँके निकुञ्जसँगको सहकार्यमा 2 लाख लगानीमा वन व्यवस्थापन तालिम प्रदान गरिएको छ धेरै लगानी गरेको भनेको यो हाम्रो वन्यजन्तु बाली संरक्षणको लागि तारबार हामीले लगायौँ होइन लगभग हामीले त्यसलाई 60% हामीले यो वडामा हामीले गरिसकेका छौँ वन्यजन्तुबाट अब निकुञ्जको कारणले वन्यजन्तुबाट हामी आज छौँ अहिले पनि आज छौँ धेरै मान्छेका के भने राप्ती बारीका त धेरै मान्छेका तपाईँको के भने बारी बाँझा छन् अहिले मात्रै आएर केही मान्छेहरू अब यो लकडाउनले हामीलाई साह्रै समस्या पार्छ अब हामी खानाबाट मर्छौँ भन्ने किसिमको सोच गरेर जसरी पनि कुटी बनाएर भए पनि जे गरेर भए पनि हामी अब कुतेर भए पनि त्यो संरक्षण गर्छौँ भनेर अब लाग्नु भएको छ र बिजुली पनि आउनाले अलिअलि अब हामीले मोटर पनि बाँड्न लागेका छौँ अहिले भर्खरै मोटर हामीले आज निर्णय गर्दैछौँ लगभग 30 वटा समर सेल मोटर लगायतका हामीले वितरण पनि गर्न लागेर निर्णय गरिराखेका छौँ हामीले सबभन्दा 60% यो वडामा हामीले बार लगाइसक्यौँ यो लगाएपछि तपाईँको अब वन्यजन्तु छरुवा लालवालाबाट पनि तपाईँको रोकियो वन्यजन्तु तपाईँको एकदम अक्सर बनियोलतबाट तपाईँ हामी अब हामीले बाली खाना बचाउन लाग्यौँ उनीहरूलाई खान दिनबाट हामी रोक्यौँ अब तपाईँको अब मसुरो गहुँ धान यो चितलहरूले खाने गर्छन् यसलाई हामीले रोकिराखेका छौँ सरसफाई कार्यक्रम अन्तर्गत ओडाले 3.5 लाख लगानीमा 2 वटा सार्वजनिक शौचालय बनाएको छ 5 लाख लगानीमा प्रतीक्षालय बनायो 7 लाख लगानीमा सार्वजनिक स्थल बजार टोलटोलमा डस्टबिन राखिएका छन् सरसफाई सम्बन्धी पोस्टर पम्पलेट तालिम
होर्डिङ बोर्ड राखिएका छन्। यस्तै ओडाले 2-2 लाख लगानीमा विभिन्न स्थानमा सार्वजनिक स्थल बनाइरहेको छ। सिक्टा, बरैया, कुसुम मोड, चपरगौरी, लौकीमा 5 वटा प्रतीक्षालय बने। रेडक्रस भवन निर्माण, तारबार, लौकी चौतारा निर्माण, सशस्त्र प्रहरी भवन निर्माणमा 9 लाख, प्रहरी बीट बनाइएको छ। यहाँको शिव मन्दिरमा 4 लाखमा तारबार र रङरोगन भयो। 3 वर्ष बितिसक्दाखेरि अब हिजो जुन जनप्रतिनिधि विहीन भएको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ होइन। अब अहिले यति बेला स्थानीय जनप्रतिनिधि निर्वाचित भए यता जहाँ जे कुराको आवश्यकता छ त्यो कुरा अब स्थानीय स्तरबाट जनमासबाट माग भएको मुलुकको योजनाहरू सम्पन्न भएका छन्। अब त मलाई के लाग्छ भने अब हिजो जुन जनप्रतिनिधि विहीन भएको अवस्थामा र अहिलेको अवस्थामा आकाश पातालको फरक छ। यहाँ विकास निर्माण कामहरू धेरै भएका छन्। विद्युत विस्तार नभएको यो वडामा जनप्रतिनिधि आएपछि 3 वर्षमै सबै वडामा विद्युत पहुँच पुगेको छ। स्थानीय जनताको चन्दा सहयोग गाविस, वडा कार्यालय, गाउँपालिका, सामुदायिक वन, जिल्ला समन्वय समिति, विद्युत प्राधिकरणको सहयोगमा विद्युत विस्तार भयो। गाउँपालिकाले 10 लाख, वडाले 6 लाख, कुसुम ग्रामीण विद्युत सहकारीले 5.5 लाख र विद्युत कार्यालयले 31 लाख लगानी गर्यो। वडाले भवन निर्माणका लागि कुसुम ग्रामीण विद्युत सहकारीलाई सहयोग गरेको छ। ज्येष्ठ नागरिक, दलित, एकल महिला 100 जनालाई निशुल्क मिटर वितरण गरिएको छ। कुसुम ग्रामीण विद्युत सहकारी संस्था एउटा सहकारी संस्थाको अवधारणामा स्थापना भएको छ। यो विशेष गरेर कोलपुर वितरण केन्द्रसँग सम्बन्धित रहेर हामीले नै यसको व्यवस्थापन गर्ने, हामीले नै शुल्क उठाएर कोलपुर वितरण केन्द्र मार्फत काम गर्ने गरी यो संस्थाको स्थापना भयो। यो लगभग झन्डैले तपाईँको 17-18 महिनादेखि हामी यो बिजुली बाल्न सुरु गरेका छौँ। 1000 को हाराजमा यसका उपभोक्ताहरू हुनुहुन्छ र स्थानीय निकायले पहिलोचोटि योभन्दा अघि पनि विद्युत भवन निर्माण गर्नका निमित्त 4 लाख हामीलाई सहयोग गर्यो। हामीले त्यसको बिजुलीको भवनको एउटा डिपिसीसम्म तयार गरेका छौँ। अहिले पनि वडा मार्फत 5,50,000 रुपियाँ हामीलाई सहयोग भएको छ। कार्यालय व्यवस्थापन र बिजुली विस्तार भन्ने शीर्षकमा यो काम पनि हामीले अब सम्झौता अझै गरिएको छैन। अब देशकाल परिस्थिति अलिकति अलि असहज भएको कारणले गरेका छैनौँ। अब यसको काम पनि लगत्तै सुरु हुन्छ। बाँकी राष्ट्रिय निकुञ्जले तथ्याङ्गत हिसाबले हेर्नुपर्दाखेरि प्राकृतिक सम्पदा, वन्यजन्तु र यहाँको जैविक विविधतामा एउटा राम्रो सफलता प्राप्त गरेका छ। यो मैले यहाँ भनिरहनु पर्दैन, जग जाहेर छ। र यो सबै कुरा हुँदै गर्दाखेरि बाँकी राष्ट्रिय निकुञ्जका कारणले यहाँका जनतालाई परेको पिरमर्का, यहाँका स्थानीय उपभोक्ताहरूलाई परेको अप्ठ्यारो पनि प्रशस्त छन्। त्यो सँगसँगै किसानको बारीमा वन्यजन्तु नछिर्नका निमित्त हामीले मेसवार फेन्सिङको काम पनि गरेका छौँ। मेसवार फेन्सिङको काममा राप्ती सुनारी गाउँपालिकाले झन्डैले अहिलेसम्म 3.5-4 करोड जति राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा मात्रै खर्च गरेको अवस्था छ। यो पनि हामीले गाउँपालिकाको यो खर्चलाई संरक्षणमा सहयोग अथवा ठुलै सहयोग गाउँपालिकाबाट पनि भएको छ। यसको व्यवस्थापन पनि हामीले कर्मिक रूपले गर्दैछौँ। 11 वटा सरकारी विद्यालय र 1 निजी विद्यालय रहेको कुसुममा हरेक वर्ष गाउँपालिकाबाट शिक्षक दरबन्दी दिइँदै आएको छ। विद्यालयमा खानेपानी, पर्खाल, तारबार, गेट, विद्युत विस्तार, कम्प्युटर प्रयोगशाला, पुस्तकालय निर्माणमा सहयोग भएको छ। यहाँ स्थित पर्यटकीय, धार्मिक, सांस्कृतिक र प्राकृतिक क्षेत्रमा लगानी भएको छ। शिव मन्दिर कुसुममा धर्मशाला, सटर, तारबार, रङरोगन गरिएको छ। अन्य मन्दिरहरूमा सडक बाटो निर्माण, मर्मत गरिएको छ। हरेक स्थानीय कला संस्कृति संरक्षणमा बजेट लगानी भयो। शिक्षामा चाहिँ हामी शिक्षामा परिवर्तन गर्न सक्यौँ भने मात्रै हामी चाहिँ यो बस्ती अथवा यो समाजको परिवर्तन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ उहाँ लागि पर्नु भएको छ, चिन्तित पनि हुनुहुन्छ र शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने उहाँको सोच पनि छ। सोही अनुसार चाहिँ उहाँले लगानी चाहिँ विद्यालयहरूमा र विद्यालयका भौतिक संरचनादेखि लिएर अब विद्यालय दरबन्दी नभएका र विद्यालय विद्यार्थी सङ्ख्या बढी भएकोलाई, शिक्षक दरबन्दी नभएकोलाई राह त्यहाँ चाहिँ अनुदान शिक्षकको रूपमा राख्ने व्यवस्थासहित उहाँले चाहिँ धेरै काम उहाँले गर्न प्रयास गर्नुभएको छ र अन्यत्रको गाउँपालिका, अन्यत्र नगरको भन्दा शिक्षा क्षेत्रमा लगानी हाम्रोमा छ र उहाँले चाहिँ लाग्नु भएको छ। वडा कार्यालयबाट हामीलाई चाहिँ तत्कालै पोहोर साल, गत साल चाहिँ एउटा चाहिँ पर्खाल, हाम्रो विद्यालयको पर्खाल ढुङ्गाको, पहिले त्यो सिङ्गल इँटाको पर्खाल थियो,
बाँकी चाहिँ हामीसँग ढुङ्गाको पर्खाल छ, त्यो सिङ्गरिटाको पर्खाल चाहिँ भत्किएको अवस्थामा थियो र हामीले चाहिँ वडा कार्यालयको सिफारिस अनुसार नै गाउँपालिकाले बजेट पोषण 4 लाख बजेट दिएर हाम्रो चाहिँ लगभग 100 मिटरको दुरीमा चाहिँ हाम्रो चाहिँ त्यो पर्खाल बनेको थियो। अहिले यो वर्ष पनि वडाले हामीलाई चाहिँ खानेपानी ट्याङ्की अन्तर्गत 2 लाख रुपियाँ बजेट छुट्याएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि हामीलाई केही सजिलो पनि भएको छ। तारजाली दिनुभयो, भवन मर्मत भयो एकपटक। पहिला बाल विकास थिएन र बाल विकास एउटा कोटा थप भएको छ। वडाबाट प्रत्येक वर्ष 2-2 लाख बजेट वार्षिक खेलकुदका लागि छुट्याइँदै आएको छ। युवाहरूका लागि जिम क्लब निर्माणमा 2 लाख खर्च भएको छ। यहाँका खेल मैदान निर्माण र वार्षिक खेलकुद प्रतियोगिता सञ्चालन हुने गरेको छ। युवाहरूको आयोजनका लागि च्याउ खेती तालिम, हाउस वायरिङ, सिलाइ कटाई, तरकारी र पशुपालन तालिम दिइँदै आएको छ। यस्तै वडाबाट 543 ज्येष्ठ नागरिक, ज्येष्ठ दलित नागरिक, दलित बालबालिका, अपाङ्ग, एकल महिला र विधवा महिलाले सामाजिक सुरक्षा रकम बुझ्दै आएका छन्। जुन स्थानीय निकायको निर्वाचन भयो त्यस मितिले अहिलेसम्मको समयले लगभग झन्डै 3 वर्ष पुग्न लाग्यो। यो दौडानमा विकास निर्माणलाई हेऱ्यो भने एउटा खालको खर्को मारेको महसुस गर्न सकिन्छ, किनभने यो 5 वर्ष लक्ष्य गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा यो वडा पिउने पानीको अभाव हुने छैन। खाने पानीमा राम्रो चाहिँ वडाका रूपमा स्थापित हुने अवस्था आएको छ। ठुलो लगानी त्यो बाँके राष्ट्रिय निकुञ्जको वन्यजन्तुको आक्रमण रोक्न ठुलो लगानी त्यहाँ देखिए पनि त्यसको खासै उपलब्धि अहिले देखिरहेको अवस्था छैन। लगानी लगभग त्यसमा 3 वर्षको पिरियडमा हारेर 3 करोड नभनौँ 2 करोडदेखि माथि नाग्यो होला, तर पनि त्यसले खासै उपलब्धि लिन सकिन्छ। एक दुईवटा गाउँ बाहेक जस्तै रानीगजी टोल भन्ने छ, त्यसमा चाहिँ वन्यजन्तु जस्तो बदेलको आक्रमणले खेती सबै खाइदिन्थे, अहिले त्यसलाई पूर्णता पाएको छ। त्यसले थोरै केही बाँकी छ, तर त्यो तिनीहरूले बाली स्याहार्न पाएका छन्। जस्तो बाँसकुली छ होइन, अब अलिअलि गऱ्यो भने बाख्र हुन्छ र पूर्व लौकी भन्ने छ, त्यहाँ पनि थोरथार 100 मिटर जति कुरा गऱ्यो भने त्यो एउटा खालको फुलबारी जस्तै गर्न चाहेको किसानले जे पनि गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि ठुलो लगानी निकुञ्जको हिसाबले र वन्यजन्तुको सुरक्षाका लागि यहाँका किसानका निम्ति एउटा लगानी त्यसमा भएको छ। यो वडामा 3 वटा सहकारी छन्। वडाले सहकारीहरूलाई रासायनिक मल खरिद ढुवानीमा 2 लाख रकम वर्षेनी छुट्याउँदै आएको छ। यस्तै कुसुम ग्रामीण विद्युत सहकारीलाई भवन निर्माण र विद्युत विस्तारमा सहयोग गर्दै आएको छ। कुसुममा 13 वटा सामुदायिक वनहरू छन्। वडाहरूसँगको सहकारीमा वडामा सडक बाटो निर्माण, सार्वजनिक स्थलको विकासका काम भइरहेका छन्। निर्वाचन पश्चात जनप्रतिनिधि आइसकेपछि, हुन त योभन्दा अगाडि म वडा नम्बर 3 थिएँ, तत्पश्चात वडा नम्बर 1 आएको अहिले 2 वर्ष जति भयो। 2 वर्षको अन्तरालमा जनप्रतिनिधि र हामी म कर्मचारी वडा सचिव बिच सम्बन्ध एकदम राम्रो छ। राज्यको नीति बमोजिम समयमा उहाँहरूले जस्तै अब गाउँपालिकाले उपभोक्ता समिति गठन प्रक्रिया जहाँबाट सुरु गरिन्छ तत्काल त्यसलाई सुरुवात गरेर अनि त्यसपछि ओभरसियरहरू इन्जिनियरहरूले गर्ने कामलाई पनि हातेमालो गरेर उहाँहरूलाई छिटो आग्रह गरेर योजनालाई अगाडि बढाउने काम गरिरहेछौँ र योजना सम्पन्न भए पश्चात उपभोक्ता समिति यस वडा कार्यालयमा हाम्रो काम सम्पन्न भयो भनेर आउने बित्तिकै उहाँले हामीलाई जानकारी गराउने बित्तिकै तत्काल हामीले गाउँपालिकामा ओभरसियर र गाउँपालिकाको अनुगमन समिति छ एउटा, त्यो अनुगमन समितिलाई तत्काल बोलाएर उहाँहरूको कार्य सम्पन्न मूल्याङ्कन जतिसक्दो छिटो गरिदिएर उहाँहरूको भुक्तान दिने काम भइरहेछ अहिले। कुसुम बजार यहाँको सबैभन्दा ठुलो व्यापारिक स्थान हो। यसबाहेक चप्परगौरी, लौकी स्थानीय साना बजार हुन्। यहाँ टाइल उद्योग, ग्रिल उद्योग, विद्युतीय मिल, कृषि फर्म, निर्माण सेवा लगायतका स्थानीय उद्योगहरू सञ्चालित छन्। कोरोना भाइरस COVID-19 वडावासीलाई बचाउन वडामा हर प्रयास जारी छन्। वडाले सचेतना प्रचार प्रसारदेखि घर घरमा 8,000 मास्क वितरण गर्यो। 1,151 घरधुरीलाई साबुन, तेल, नुन वितरण गर्यो।
सात दिने प्याकेज अन्तर्गत गाउँपालिकाको सहयोगमा 202 घरधुरीलाई 24 क्विन्टल चामल 20 क्विन्टल दाल 11 क्विन्टल नुन बाँडियो। वडाले 193 क्विन्टल चामल दाल तेल नुन बाँडेको छ। विभिन्न व्यक्ति संस्थाले दिएको 39 क्विन्टल चामल गरिब विपन्न र मजदुर परिवारलाई बाँडिएको छ। यस्तै विभिन्न जिल्ला र भारतबाट आउने वडावासीका लागि कुश्मेश्वर माविमा क्वारेन्टाइन निर्माण गरिएको छ। लकडाउनको सुरुमै कोरोनाको संक्रमण भयो सुरुवात भयो भन्नुभन्दा सरकारले गर्नुभन्दा एक दिन नै अगाडि हामीले वडाले निर्णय गरेर व्यापक रूपमा सम्पूर्ण वडावासीलाई माइकिङ गरेर यो सचेतनामूलक कार्यक्रम हामीले सुरुमा सञ्चालन गऱ्यौँ। अनि त्यस पश्चात हामीले यो के अरे वडाकै तर्फबाट हाम्रो वडाको लागि मात्रै हामीले यो मतलब आवत जावत मान्छेहरूको गाडी घोडा बन्द बजार व्यवसायहरूलाई कन्ट्रोल गर्ने सुरु गऱ्यौँ। अनि त्यसपछि त्यति प्रक्रिया सिद्धाइसकेपछि हामीले गाउँपालिकाले हामीलाई मास्क उपलब्ध गरायो। मास्क र मास्क वितरण गर्दा गर्दै हामी साथमा वडाको मतलब बाहिर विदेशमा भएका साथीहरू र भारतमा भएका तेस्रो मुलुक र भारतमा भएका हाम्रा कुसुमवासी यो वडावासीकाहरूको डाटा सङ्कलन गऱ्यौँ। अनि त्यही साथसाथै त्यही बेलामा हामीले सम्पूर्ण सचेतनामूलक पनि काम गऱ्यौँ र मास्क पनि वितरण गऱ्यौँ। हामीले सम्पूर्ण वडावासीलाई हामीले मास्क वितरण गऱ्यौँ। अनि त्यस पश्चात मास्क वितरण गरिसकेपछि लगभग 15 दिन बितिसकेको थियो। जनताबाट राहतको आवश्यकताको महसुस भयो। धेरै विभिन्न किसिमको मागहरू आयो। हामीलाई राहत चाहियो भनेर जनताहरू वडा कार्यालयमा आउने राहत चाहियो भन्दै आइराखेपछि हामीलाई समस्या भयो। अनि हामीले गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकाले हामीलाई ल ठिक छ अत्यावश्यक घरमा जसको चुलो जलाएको छैन त्यसलाई 7 दिनको प्याकेज बनाएर राहत वितरण गर्नुहोस् भन्यो। त्यही अनुसारको गाउँपालिकाबाट हामीले 22-24 क्विन्टल जति चामल त्यसमध्येमा दाल तेल मिलाएर 1 किलो 1 लिटर गरेर हामीले वितरण गऱ्यौँ। अत्यावश्यक जसको चुलो जलाएको छैन त्यही गाउँटोलमा सङ्कलन मान्छे गरेर कसको कसको चुलो जलाएको छैन तपाईँहरू नै भन्नुहोस् तपाईँहरू नै उहाँहरूलाई कसलाई दिन मिल्छ कसलाई दिन मिल्दैन भनेर माग गऱ्यौँ। अनि त्यही अनुसारको त्यहाँका स्वयं टोलवासीहरूले नै ऊ गर्नुभयो हामीलाई भनिदिनु भयो। त्यही अनुसारको हामीले टोलवासीलाई नै अत्यावश्यकलाई वितरण गऱ्यौँ। त्यस पश्चात फेरि लकडाउन थपियो। लकडाउन थपिएको साथसाथमा हामीले फेरि यो राहतले उपलब्ध हुन सक्दैन होला भन्ने सोच्यौँ र अत्यधिक रूपमा हाम्रो वडा फेरि सबै मजदुरहरू मात्रै 90% मजदुरहरू मात्रै 10% मात्रै खेती गरेर आफ्नो जीविका उपार्जन गर्ने परिवारहरू भएको कारणले गर्दाखेरि फेरि हामीले सबै मजदुरहरू पनि अन्त काम गर्न गएका टाढा काम गर्न गएका मजदुरहरू पनि घर आइपुग्नुभयो। अनि त्यो बेलामा सबै काम पनि नपाउने भयो। त्यसले गर्दा ठुलो समस्या भयो। त्यसपछि हामीले वडाले नै निर्णय गरेर गाउँपालिकासँग फेरि माग गर्नुपर्छ भनेर वडाले गाउँपालिकासँग हामीले माग गऱ्यौँ। मागलाई गाउँपालिकाले सम्बोधन गर्यो र तपाईँहरूको सम्भावित यो वर्ष हुन नसक्ने यो कोरोनाको कारण हुन नसक्ने योजनाहरूलाई कटौती गरेर तपाईँहरूले खाद्यान्न वितरण गर्न सक्नुहुन्छ भने मतलब अत्यावश्यक जनतालाई भनेर भनिसकेपछि त्यही अनुसारको प्रक्रियाबाट हामीले फेरि 15 दिनको प्याकेज को दरले परिवारगत स्टेप 4 स्टेपको प्याकेज बनाएर हामीले दाल तेल वितरण गरेनौँ। दाल चामल र नुन मात्रै हामीले 4 स्टेप गराएर परिवार सङ्ख्या अनुसार गरेर वितरण गरी सिद्ध्यायौँ। 3 वर्षदेखि यो राप्ती सुनार 1 कुसुमा विकास कार्यमा लहर छाएको छ। विकास र जनताको समस्यामा साझा सहकार्यमा जनप्रतिनिधिले काम गर्दा यो वडामा 3 वर्षमै टोलटोलमा सडक विद्युत सिँचाइ खानेपानीको विकास भयो भने विकासका आवश्यकता पुरा भएका छन्। जनप्रतिनिधिको सक्रियता र विकासप्रतिको चिन्ता एकीबद्धताले कुसुम क्षेत्रले विकासमा वडावासीको तन मन र आशा विश्वास जित्न सफल भएको छ।